हेलो गाइज वेलकम ब्याक टु द प्रतीक्षाज युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीले मुकबाङ गर्दैछौँ, चटपटी र करेन्ट मुकबाङ गर्दैछौँ म र मेरो भाइ मिलेर। त्यसरी चाहिँ मैले सेल्फी स्टिक युज गरिरहेको छु होइन, ट्राइपोड। सो हामी चाहिँ आज हामी च्यालेन्ज गर्दैछौँ, मुकबाङ गर्दैछौँ र अहिले चाहिँ हल्का डिस्टर्बेन्स पनि छ बाहिरको भ्यू चाहिँ यस्तो छ, रमाइलो नै छ। सो अब चाहिँ हामी ढिला नगरिकन मुकबाङ गर्नतर्फ लाग्छौँ। सो आज हामीले फर्स्ट टाइम माइक पनि युज गरिरहेको छौँ मुकबाङ गरेको बेलामा चाहिँ। सो लेट्स स्टार्ट। हेर्नु होला, यहाँ छ हाम्रो चटपटे, अनि यहाँ छ हाम्रो करेन्ट, यहाँ हामीसँग अन्डा पनि छ, अनि त्यसपछि यहाँ पनि चटपटी छ र त्यहाँ छ अन्डा छ। यसरी चाहिँ हाम्रो मुकबाङ छ। ओके, फाइनली अब हामी स्टार्ट गर्दैछौँ। आज चाहिँ गाई जात्राको दिन हामीले जात्रा गर्नेवाला छौँ, चटपटे खाएर मुकबाङ गरेर। आज गाई जात्रा है, सम्झनाको लागि। सो 1 2 3 लेट्स स्टार्ट। हामीसँग एकदमै धेरै छ है, सबै खान सक्छौँ कि सक्दैनौँ भन्ने एकदमै डिलेमामा छौँ हामीहरू होइन। सो त्यही पनि हामी खान्छौँ। अन्डा अलिअलि उस भयो कि ओसिन थाल्यो, ओसिन मतलब अघि नै पकाएको कि टाइम धेरै भयो, त्यही भएर त्यो तेल चाहिँ सबै एब्जर्ब गरेर कस्तो चाक्रस पर्या, अन्डा कस्तो पर्या छ कि। सो अब हामी स्टार्ट गर्छौँ। 1 2 3। म चटपटीबाट स्टार्ट गर्छु। चटपटी यस्तो मिठो हुन्छ नि। अन्डै छोपेन क्या, चपस्टिकले नखाएको कति भयो। चटपटमा एकदम मिठो लाग्छ। चटपट चाहिँ इमाडोलको खाना आउनुहोस् हजुर, बहुत लोभिन हुन्छ, बहुत मिठो। इमाडोलमा यस्तो दामी चटपट बनाउँछु। हामीले बनाएको छौँ करेन्ट। इफेक्ट हाल्नु चाहिँ साउन्ड इफेक्ट, अनि के उस भन्नु म चाहिँ बल्ल सुरु गर्दैछु। Oh my god. हामी चाहिँ पुरा गर्दै खाऊँ न। हाम्रो चाहिँ उति बेला म हाम्रो सानो भाइलाई सरी ठुलो भाइलाई पनि सम्झिन चाहन्छु। उसले पिरो त खाँदैन होइन, यस्तो पिरोहरू मन पराउँदैन, तर पनि Nastay pero. Oye, ¿qué haces, tío? No, dice la tapa de bombeo, se pero no se me conoce con más.
पुरै पानी खानु पर्यो पानी खायो भने झन् पिरो हुन्छ थोरै दाइ चटपटी मिठो लागि पर्यो सबै चुज गर्नुपर्छ करेन्ट उहाँलाई भिडियोमा आयो होला यहाँबाट यस्तो तान्छन् खस्रो भुइँमा चपस्टिक युज नगरेको धेरै भयो कि त्यही भएर हल्का हल्का मिस्टेक भइरहेछ हेरेर भिडियो हेरेर काट्नु है हजुरसँग उसमा ठोकेर खानु नि कति पसिना आएको छ मेरो खासमा पसिना नै आउँदैन धेरै भयो पिरो प्रथम चाहिँ नयाँ कलेजमा जाँदैछ कलेज लाइफ भर्खर भर्खर स्टार्ट भएको छ कस्तो फिलिङ भएर आइरहेछ कस्तो हुने हो सबै नयाँ एक्सपिरियन्स कहिँलाई चिन्ने छैन कोहीसँग बोलेको पनि छैन कहिले क्लास बेन्चको एकजनासँग बोलिन्छ अन्त अरूसँग त त्यस्तो झ्याप्प बोलिँदा नि बोलिन्न कहाँ अब चिन्जान नै भएन कसरी बोल्नु 1 week भइसक्यो त कलेज स्टार्ट भयो अब गरम लाग्ने चिन्जान मुखबाङहरूले मुख के अरे मुखबाङहरू त सुन्यो त्यति धेरै कसरी खान सक्छ क्या Oh my god. गाइस यो भिडियो चाहिँ भाइरल जानु पर्यो सब्स्क्राइब पनि गरिदिनु पर्यो यो भिडियोमा कति 1K मिसन 1K होइन अर्को हप्ता त होइन अर्को मन्थ म एक्लैले 35 वटा मोमो च्यालेन्ज गर्छु ओह 35 वटा मोमोको मुखबाङ भन्दा नि च्यालेन्ज नै एक महिनामा त घर गएको हुन्छु कोसँग गर्छ दाइ र म भएर दाइले भेज मैले चिकन भएर 35 वटा च्यालेन्ज 1K पुऱ्याइदिनुहोस् कटाइदिनुहोस् दाल त्यत्रो खाँदै खाँदैन खानुहुन्छ पर्छ नि सकिन्छ त्यो चाउचाउ हेर्नु सपोर्ट गरिदिनु सपोर्ट आज बहुत छ यहाँ अझै जाउँछु कति छ खाएको खाइसक्नु सक्का नै छैन जतिको जति देख्छ चाउचाउ एकदम धेरै बनाउँछौँ क्या हामीले नेक्स्ट डे हामी फेरि गर्छौँ अर्को केही च्यालेन्ज मेरो तारिक कटाउँदै मामा
ढिलो छ अब हामीले अलमोस्ट सकाउन लागेछौँ है म त अब चटपटी मात्रै खान्छु म त करेन्ट हाल्न सक्दिनँ बिचमा चाहिँ एकछिन स्टप भएको थियो मिसम्याच देख्न सक्छ म चाहिँ अब करेन्ट चाहिँ हालेर चटपटी मात्रै खान्छु ल सबै करेन्टहरू सबै मैले बुझ्न त खै खानु सक्ने हो बिल्कुल भनौँ मैले कस्तो गरेर घाँटीमा पानी हाल्छु भनौँ यसलाई काट्नु आउँदैन नि ini boleh enggak? गिलास त गराउनु सक्दै यति धेरै छ हामीले सकाउनै सकेनौँ कि ओ माई गड जबरजस्ती टनाटन खानु पनि भएन होइन फेरि पछि यसको नराम्रो इम्प्याक्ट पर्न सक्छ सो अब हामीले यो यति वेस्ट भयो अरू हामी एकछिनपछि फेरि खान मन लाग्यो भने फेरि खान्छौँ नभए चाहिँ दिस मच फर टुडे हाम्रो आफ्नो तर्फबाट बेस्ट दियौँ किनकि हामी 5वटा करेन्ट बनाएको थियो क्या त्यसले गर्दा नि एकदमै अनि करेन्ट प्लस चिसो भयो अनि त्यो फुल्दै फुल्दै गयो कि अनि सो त्यसले गर्दाखेरि हल्का धेरै नै भयो अलि बढी नै भयो कि यो त भाइरल जानु पर्यो जस्तो आउट अफ आवर क्यापासिटी सो अब भने हामी लाग्छौँ अब हामी के गर्छौँ भन्दाखेरि पसिना थोरै खान्छौँ अनि हामी भ्लगलाई एन्ड गर्छौँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्सन तेरो तर्फबाट केही भन् मेरो तर्फबाट भन्नु केही छैन बहुत पिरो भयो ओभर पिरो हामीले के गर्यो भन्दा पहिलाको सुप थियो 2टा एक्स्ट्रा एकैचोटि तातोमा चिसो जान भन्दा के अनि फेरि त्यो नि हाल्दा बहुत पिरो भयो चटपट पिरो त्यही माथि हाम्रो प्लान मोमो ल्याउने थियो आज अब मोमोको मोमो भएन मुकबाङ चाहिँ नेक्स्ट डे मोमो च्यालेन्ज कन्टेन्ट भन्ने बित्तिकै अब के गर्ने त युट्युबमा के हाल्ने त भन्ने बित्तिकै मुकबाङ च्यालेन्ज करेन्ट भन्ने नै आउँछ कि फर्स्टमा अब मान्छेको धेरै के अरे रुचिको विषय भनेको पनि त यही करेन्ट मुकबाङ च्यालेन्जहरू नै अलिक बढी ट्रेन्ड छ नि त यो मुकबाङकै ट्रेन्ड बढी छ नि त अनि त्यसले गर्दाखेरि अब हामीलाई पनि खान पनि मिठो अनि बनाउन पनि सजिलो अनि भ्युज पनि आउने चान्स अलि हाई नै हुन्छ सो त्यो कारणले गर्दाखेरि हामी करेन्ट नै खाइरहेछौँ अलमोस्ट धेरै जस्तो करेन्ट नै भइरहेको हुन्छ मेरो च्यालेन्जहरूमा अब भने अब हामी धेरै ढिला नगरिकन लाग्छौँ भिडियोको अन्त्यतर्फ भिडियोलाई इन्ड ब्लगलाई इन्ड गर्नतर्फ अझै खाने रहेको छन् म चाहिँ थोरै खान्छु चटपटी खानु भयो last bite no last bite खाए ल see you next vlog सकिसक्यो त मलाई हात यस्तो गरेर गर्दैन है मैले त्यही हातै गर्छु क्या see you guys see you in our next vlog stay tuned okay bye bye see you त्यो लास्टमा नगर्ने त मेरो यस्तो हात यस्तो गरेपछि नै बन्द गर्ने फेरि गर्नु अनि त्यो 2-3 चोटि कचुरी गर्ने त्यो त अगाडि काट्छु गाइस अब चाहिँ हाम्रो यो सकेन see you in next vlog